विकेन्द्रीकरण सिद्धान्त र प्रयोग। शासनको शक्ति वा सत्ता केन्द्रीय स्तरमा र राष्ट्रिय स्तरमा मात्र सीमित नराखी सङ्घ, राज्य र स्थानीय निकायमा प्रत्यायोजन गर्ने कामलाई विकेन्द्रीकरण भनिन्छ। स्थानीय समस्याहरू स्थानीय तहमा नै समाधान गर्नु, स्थानीय तहमा नै विकास प्रशासन चलाउनु र स्थानीय निकायलाई स्थानीय शासनको अधिकार सुम्पनु विकेन्द्रीकरणको प्रमुख उद्देश्य रहेको हुन्छ। यसरी सरसर्ती हेर्दा अधिकारको बाँडफाँडलाई विकेन्द्रीकरण भन्न सकिन्छ। केन्द्रीकरण शब्दको विपर्यायवाची शब्दका रूपमा रहेको विकेन्द्रीकरण शब्दले आज एक सिद्धान्त वा मान्यताको रूप लिइसकेको छ। जनताको अधिकार जनतालाई नै दिइने प्रजातान्त्रिक शासन पद्धतिमा विकेन्द्रीकरण आज एक सिद्धान्तका रूपमा देखा परेको छ। शान्ति सुरक्षा, मुद्रा सञ्चालन र परराष्ट्र सम्बन्धी महत्त्वपूर्ण कार्य सरकारले केन्द्रबाटै सञ्चालन गर्नुबाहेक विकास निर्माणका यावत कार्यहरूमा जनतालाई नै अधिकार प्रत्यायोजन गर्नु युगीन आवश्यकता बनेको छ। विकेन्द्रीकरणको सिद्धान्तले अधिकारको बाँडफाँड गर्ने कुरालाई विशेष महत्त्व दिन्छ। अधिकारको बाँडफाँड गर्नु भनेको कार्यान्वयनका तहमा एक जटिल प्रक्रिया हो। आफूसँग अधिकारको बागडोर राखेमा आफ्ना वरिपरि घुम्नेहरूको भिड लाग्ने, आफू ठूलो भइने र आफ्नो शक्तिको अहम प्रदर्शन गर्न पाइने भएकाले अधिकार प्राप्त व्यक्ति वा निकायहरूले आफ्नो अधिकार सहज रूपमा विकेन्द्रित गर्न नचाहनु स्वाभाविकै हो। जुन ठाउँमा एउटा मन्त्रीले अर्को सहायक मन्त्रीलाई समेत अधिकार विकेन्द्रीकृत गर्न चाहँदैन र अधिकार केन्द्रीकरण गरेको नाउँमा सहायक मन्त्रीले विद्रोह गर्नुपर्ने हुन्छ, त्यस्ता ठाउँमा शक्तिशाली अहोदामा रहनेहरूले भाषणका तहमा अधिकारको बाँडफाँडको चर्को आवाज उठाए पनि व्यावहारिक रूपमा यसका अनेक खोट र दोष औँल्याउने गरेको पाइन्छ। अर्को कुरो, अधिकारको बाँडफाँड गर्दा अधिकारको समुचित उपयोग गर्न सक्षम र कर्तव्यनिष्ठ व्यक्ति वा निकाय हुनु वाञ्छनीय ठानिन्छ। अन्यथा विकेन्द्रीकरण सिद्धान्त बाँदरको हातमा नरिवल हुन पनि बेर लाग्दैन। विकेन्द्रीकरण भनेको स्थानीय तहमा कार्यरत प्रशासनलाई वा स्थानीय निकायलाई स्वतन्त्र रूपले निर्णय गर्न दिइने अधिकार हो। यस्तो अधिकार देशको संविधान ऐन कानूनले प्रदान गर्दछ। विकेन्द्रीकरण भित्र मूल रूपमा यी कुराहरू पर्न आउँछन्। क. डिकन्सन्ट्रेसन विकेन्द्रीकरण, डिभोल्युसन र अधिकार प्रत्यायोजन। डिकन्सन्ट्रेसन भनेको सरकारको कार्य सञ्चालनार्थ जिल्ला, अञ्चल र क्षेत्रमा स्थापना गरिएका सरकारी कार्यालयहरूलाई दिइने अधिकार हो। डिभोल्युसन भनेको वैधानिक रूपमा वा कानूनी रूपमा स्थापना गरिएका स्थानीय निकायहरूलाई आंशिक वा पूर्ण रूपमा कार्य सञ्चालन गर्न दिइने अधिकार हो र नेपालको गाउँ विकास समिति र जिल्ला विकास समितिलाई ऐनले नै यस्तो अधिकार दिएको छ। अधिकारको प्रत्यायोजन भनेको माथिल्लो ओहदामा रहेको कर्मचारीको कामको बोझ बढी भएमा निज कर्मचारीले आफू रहेको उक्त अधिकार मातहतका कर्मचारीलाई सुम्पने अधिकार हो। नेपालका सन्दर्भमा विकेन्द्रीकरण शब्द बढी मात्रामा विकास प्रशासनका लागि प्रयोग गरिने भएकाले स्थानीय निकायलाई दिइने अधिकार वा डिभोल्युसनसँग यस शब्दले बढी सम्बन्ध राख्ने गर्दछ। विकेन्द्रीकरणको सिद्धान्त आफैमा अत्यन्त उपयुक्त सिद्धान्त हो, तर यसको सफलता वा असफलता यसको प्रयोगका आधारमा मात्र निर्धारण हुन्छ। स्थानीय तहका निकायलाई योजना तर्जुमा, कार्यान्वयन वा मूल्याङ्कनमा सहभागी गराउने, आफैले तर्जुमा गरेको योजना सम्पन्न गर्न जनता उत्साहसाथ उद्धत रहने, विकास निर्माणमा आम जनसमुदायको उत्साहवर्धक सहभागिता रहने, स्थानीय निकायको अधिकार स्थानीय निकायलाई नै सुम्पने आदि काम गर्नाले थोरै खर्चमा जनश्रमदान जुटाई धेरै कामहरू सम्पन्न हुन जान्छ। आज विकेन्द्रीकरण सिद्धान्तको प्रयोग हरेक मुलुकमा भइरहेको छ र त्यो आफ्नो देशको हावापानी, माटो र जनताको चेतना स्तर अनुकूल सफल र असफल पनि भइरहेको छ। जुन देशमा शिक्षा र चेतनाको स्तर ऊँचा छ, जुन देशका जनताले आफ्नो अधिकार प्रति सचेत हुँदै कर्तव्य परायण
स्रोतलाई आफ्नो जीवनको लक्ष्य बनाएका हुन्छन्। ती मुलुकमा विकेन्द्रीकरण विकासका लागि वरदान सिद्ध भएको पाइएको छ भने अविकसित र विकासोन्मुख मुलुकमा आर्थिक स्रोत सीमित भएका कारण सानातिना विकास कार्यमा केन्द्रको मुख ताक्नुपर्ने र आर्थिक स्रोत केन्द्रबाट प्रवाह हुने भएपछि त्यसको नियन्त्रण पनि केन्द्रबाट हुने हुँदा विकेन्द्रीकरणको अवधारणाले मूर्तता प्राप्त गर्न नसकेको देखिन्छ। अर्को कुरो, विपन्न राष्ट्रका विपन्न जनप्रतिनिधिहरूले केन्द्रबाट प्राप्त आर्थिक स्रोतलाई बाँडीचुँडी खाने भाँडो बनाउने गरेको पाइन्छ, जसले केन्द्रबाट जति लगानी गरे पनि त्यो बालुवामा पानी हाले सरह अर्थहीन हुँदै गएको पनि देखिन्छ। नेपालको इतिहास पल्टाउँदै जाँदा नेपालमा विकेन्द्रीकरणको प्रयोग धेरै धेरै वर्ष अघिदेखि हुँदै आएको पाइन्छ। अतीतदेखि नै पञ्चभलादमी बसी गाउँका समस्या गाउँमै समाधान गर्ने र ससाना विकास निर्माणका समस्या स्थानीय तहमै समाधान गर्ने प्रथा प्रचलनमा थियो। त्यसबेला केन्द्र र स्थानीय निकायबीच यातायातको असुविधा, सञ्चारको अभाव, स्रोत र साधनको कमी भएका कारणले जनताले आफ्ना आवश्यकता आफै जुटाउन अग्रसर हुनु पर्दथ्यो। पछि जनताबाट मालपोत र कर सरकारले लिने भएपछि विकास निर्माणको लागि आर्थिक स्रोतको प्रबन्ध पनि सरकारले नै गरिदिनु पर्ने अवधारणा जनमानसमा पलाउन थाल्यो। विक्रम सम्वत 1983 मा जारी भएको पहिलो पञ्चायती सनद र 2019 सालमा जारी भएको नेपालको संविधानमा संवैधानिक रूपमा विकेन्द्रीकरणको सिद्धान्तको व्यवस्था गरियो। सम्पूर्ण राज्य व्यवस्था नै विकेन्द्रीकरणको सिद्धान्तको आधारमा सञ्चालन गर्ने नीति अवलम्बन गरियो। नेपाल अधिराज्यको संविधान 2047 लागू भएपछि स्थानीय निकायहरूलाई बढी स्वायत्तता दिइयो। त्यस्तै नेपालको अन्तरिम संविधान 2063 ले पनि विकेन्द्रीकरणलाई बल प्रदान गरेकै छ। आफ्ना गाउँ र नगर क्षेत्रको कर र मालपोत स्थानीय तहमा नै उठाई त्यही खर्च गर्न पाउने, आफैले बजेट निर्धारण गरी आफ्नो विकास निर्माणको काम आफै सञ्चालन गर्न पाउने व्यवस्था गरियो। केन्द्रबाट पनि प्रत्येक जिल्ला विकास समिति, नगरपालिका र गाउँ विकास समितिका लागि आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम वा ग्रामीण स्वावलम्बन कार्यक्रमका नाममा बजेट प्रवाह गर्ने र त्यस बजेटको सदुपयोगका लागि अनुगमनको व्यवस्था पनि गर्ने गरियो। यसरी केन्द्रबाट प्राप्त बजेट र आफ्नै स्रोत र साधनबाट प्राप्त बजेटको आफैले उपयोग गरी आफ्नो गाउँ ठाउँको विकासमा केन्द्रको मुख नताकी आफ्नै श्रम र पाखुरीका भरमा आफ्ना काम सम्पन्न गर्नु जस्ता कुरामा आधारित विकेन्द्रीकरणको सिद्धान्तको मर्मलाई नेपालले पनि आत्मसात गरेको छ। धनी देशका गरिब जनता भएको हाम्रो मुलुकमा विकेन्द्रीकरणको सिद्धान्तकै रूपमा प्रभावकारी भए पनि व्यावहारिक रूपमा प्रभावकारी हुन सकिरहेको छैन। जनताले सङ्घर्ष गरेर बहुदलीय व्यवस्थाको पुनर्स्थापना गरी मुलुकमा प्रजातन्त्रको उज्यालो ल्याइदिएपछि पनि विकासको र परिवर्तनको प्रत्याभूति पाउन सकिरहेका छैनन्। सरकार परिवर्तन हुँदा व्यवस्था नै परिवर्तन भए झैं हुनु हुँदैन। केन्द्रीय तहमा लिइने नीति निर्णयमा एकरूपता हुनुपर्दछ। केन्द्रबाट जिल्ला र गाउँमा जाने बजेट समयमै उपलब्ध गराइनुपर्ने, कार्यक्रमको तर्जुमा, कार्यान्वयन र मूल्याङ्कनमा स्थानीय तहलाई नै पूर्ण अधिकार सुम्पनुपर्ने, दुर्गम र पिछडिएका क्षेत्रका लागि केन्द्रीय सहयोग पुर्याउनु पर्ने, महिला र पिछडिएका क्षेत्रका लागि विशेष कार्यक्रम लागू गर्नुपर्ने, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूका कार्यक्रम ग्रामीण क्षेत्रमा सञ्चालन गराउनु पर्ने र उल्लेखनीय विकास निर्माणका काम गर्ने स्थानीय निकायलाई पुरस्कृत गर्दै नमुना वा अनुकरणीय निकायका रूपमा प्रचार गर्ने जस्ता कार्यहरू सम्पन्न गरेमा विकेन्द्रीकरणका सिद्धान्तको प्रयोगले मूर्तता प्राप्त गर्न सक्ने देखिन्छ। विकेन्द्रीकरणको सिद्धान्त एक सर्वाधिक सुन्दर र उपयोगी सिद्धान्त हो। यसको प्रयास जे जति भएको पाइन्छ त्यसका तुलनामा सन्तोषजनक उपलब्धि हासिल हुन सकिरहेको छैन। अधिकारको डोरीलाई केन्द्रबाट फुकाउँदै जिल्ला र गाउँ तहसम्म पुर्याउनु पर्छ। केन्द्रले मात्रै बढ्दो जनसङ्ख्याको मागलाई थेक्न सक्दैन। अतः स्थानीय निकायका पदाधिकारीलाई समुचित
प्रशिक्षण दिई उनीहरूलाई आफ्नो पदीय दायित्वप्रति सचेत एवं जागरुक बनाउँदै लगी अधिकार सुम्पदै जानु र उनीहरूकै माध्यमबाट विकास निर्माणका काम सञ्चालन गर्दै जानु विकेन्द्रीकरणका सिद्धान्तको प्रयोगको पक्ष हो र यसैबाट मात्र राष्ट्र द्रुत गतिमा विकासको मार्गमा कुद्न सक्ने कुरो स्वीकार गरिन्छ।